राजकुमार शर्मा मुलुक र जनता प्रति पूर्ण वफादार रहे सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वरको नाममा देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही कर्णाली प्रदेशको मुख्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसै प्रति पूर्वाग्रह वा खराब भावना नली पदीय गोपनीयता कायम राखी ईमानदारी साथ गर्नेछु। आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नु पर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन। भएका माननीय विनोद कुमार शाह तथा मङ्गलबहादुर पूर्व प्रतिज्ञा गर्दछु ईश्वरको नाममा जनताको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही कर्णाली प्रदेशको मन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी कसै प्रति पूर्वाग्रह वा खराब भावना नली पदीय गोपनीयता कायम राखी ईमानदारी साथ गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा आफूलाई जानकारीमा आएको प्रचलित कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने होइन मैले अघि नै उसलाई राख्छु है तपाईँले सम्बन्धित Thank you.
68 को धारा 2 बमोजिम माननीय प्रदेश प्रमुख ज्यूबाट नियुक्त हुनुभएका माननीय मुख्यमन्त्री राजकुमार शर्मा ज्यूलाई संविधानको धारा 172 बमोजिम मुख्यमन्त्री